माननीय श्री अरुण कुमार चौधरी समय छ मिनेट त्यसपछि माननीय श्री माननीय डाक्टर अमरेश कुमार सिंह सामान्य सभामुख महोदय विनियोजन विधेयक दुई हजार अस्सीमा छलफलमा भाग लिँदै गर्दा आ, यो विधेयकको छलफलमा भाग लिनुभन्दा अगाडि हामी कहाँ रातो पहेँलो सेतो हरियो गरेर हामीले बुकहरू पनि पाएका थियौँ जुन ब बजेट वक्तव्यभन्दा पछाडि र अगाडिका मान्यजीहरूले कुरा उठा जस्तै काहीँ झुकिएर हाम्रो क्षेत्रमा पनि कतैतिर योजनाहरू थुप्रै योजनाहरू यसरी पर्या छन् कि पाँच लाख चार लाख दुई लाख जुन काठमाडौँले अख्तियारी काठमाडौँ भनेर छुट्याइएको छ जुन यो रातो बुकमा र रा एकजना मान्यजीले अस्ति भन्या जस्तै जनताहरूले हामीलाई यहाँ नियम बनाउने कानुन बनाउने भनेर धेरै जनताहरूलाई त थाहा पनि छैन कि बजेट भाषणको समय छ अस्ति पन्ध्रभन्दा पहिला सायद सबै मान्यजीहरूलाई थाहा छ र सबै मान्यजीहरूले इमेल एड्रेस पनि राख्नु भएको छ होला वाट्सएप नम्बर छ होला मेरो ठाउँमा कलभट मेरो ठाउँमा पुल र मेरो ठाउँमा कालोपत्रे सडक यसरी योजनाहरू पठाछन् जुन ग्रास लेभलका जनताहरूलाई यति थाहा छ कि माननीयहरू केन्द्रमा जानु भएको छ र मेरो ठाउँको विकास चाहिँ गर्नुपर्छ स्वाभाविक पनि हो आज हामी देशकै बजेटमा छलफल गर्दै गर्दा उहाँहरूको सानसानो इच्छा कि कहीँ पुरा हुन सक्छ कि भन्ने उहाँहरूले इच्छा जाहेर गर्नुभएको स्वाभाविक नै हो किनकि उहाँहरूले हामीलाई मत पनि त्यही भएर हाल्नु भएको छ झन् पुराना साथीहरूलाई त केही हदसम्म बानी पनि परिसकेको होला तर जब हामी नयाँ जुन युवाहरू भर्खर संसद छिरा छौँ हामीलाई त बडो पीडा छ कि कहीँ कतै फेरि हामी उही पुरानोवाला पारामा त जाँदैनौँ दुई हजार चौसठी सालमा संविधानको पहिलो चुनाव हुँदै गर्दा आज दुई हजार सत्तरी सालमा भयो दुई हजार चौहत्तर सालमा हो दुई हजार उनासी साल चारचोटि चुनावमा भाग लिइसकेका छौँ र त्योभन्दा अगाडि मलाई थाहा पनि छैन र त्योभन्दा पछाडि नजिकबाट राजनीतिलाई नियाली पनि राख्छु र रा देश कसरी अगाडि बढिरहेछ भन्ने कुरा त्यहाँबाट राम्रोसँग हेरि पनि रहेछु र रा आज यो रातो बुक र रा यो अलिकति पहेँलो बुक र कुनै सेता पनि होलान् र कुनै यो हरियो बुक हातमा पर्दै गर्दा अझै पनि हामी उही अठार वर्ष बिस वर्ष अगाडि जसरी जसरी जुन सिस्टममा चल्दै थियौँ त्यही हिसाबले बजेट ल्याउने हो त उदाहरणको लागि मन्त्रीज्यूसँग भेट त लगभग लगभग मन्त्रीज्यूहरूसँग भेट त प्राय हुँदै हुन्न र फोन मार्फत पनि कयौँ ठाउँमा जानकारी पनि गराइएको थियो कि अहिलेको देशको आर्थिक अवस्था बिग्रिँदै गर्दा थोरै भए पनि मद्दत पुग्नेहरू ठाउँहरू छन् जहाँ दुई चार करोडको बजेटले हामीले त्यो ठाउँमा नजिकै आफ्नो क्षेत्र छे, निर्वाचन क्षेत्रको कुरा गर्दैछु मेरो क्षेत्र निर्वाचन क्षेत्र पूर्व पश्चिम राजमार्गमा पर्छ त्योभन्दा दक्षिणतिर बिस किलोमिटरमा इन्डियाको टिकुनिया छ र त्यहाँनिर छोटी भन्सार पनि छ जुन शक्तिमा पर्छ यदि त्यसलाई सुचारू गर्न सकियो भने त्यहाँबाट केही नभए पनि केही हदसम्म चार पाङ्रे गाडी जुन अहिले नेपाल सरकारको बजेटले योभन्दा अगाडि त्यहाँनिर पुल बनिसकेको छ मोहना नदी छ कमसेकम त्यसलाई खोल्न सक्यौँ भने नि चार पाङ्रे गाडीबाट इन्डियन पर्यटकहरू भित्राउन सक्छौँ र लम्की बजार चोकदेखि अहिले यहाँ सबैलाई थाहा था छ था, यहाँनिर नगरकोट नगरकोट प्राय सबै मान्यजीहरू पुग्न पनि भए होला र सबभन्दा नजिक सूर्य उदय हुन्छ भन्छन् त्यहाँबाट देखिन सकिन्छ त्यस्तै एउटा ठाउँ छ कैलाली जिल्लाको मोहन्याल गाउँपालिकामा राजकाँडा त्यो यस्तो ठाउँ हो जहाँ हामी त्यहाँनिर इन्डियन पर्यटकलाई मात्रै भित्राउन सक्यौँ जो किलोमिटरको डिस्टेन्समा छ त्यति मात्रै भित्राउन सक्यौँ भनेपछि आर्थिक स्थिति मजबुत बनाउनमा धेरै ठुलो मद्दत पुग्ने थियो थोरै एक मिनट लिन पनि चाहन्छु सभामुख महोदय र यो बजेटमा यो रातो बुक देखाएर मान्य मन्त्रीज्यूलाई अब यो कसले बनायो कसरी बनायो र कसरी, कसरी बन्छ एउटा प्रश्न सोध्न चाहन्छु मान्य मन्त्रीज्यू पनि बस्नु भएको छ एक सय चौबिस किलोमिटरको हो पूर्व पश्चिम राजमार्ग जहाँ कर्णाली चिसापानीदेखि महेन्द्र राजमार्ग नगर गड्डा चौकीसम्म एक सय चौबिस किलोमिटर बाटो हो त्यसको स्तर उन्नतिको लागि हजुरले एक करोड बाह्र लाख पचास हजार बजेट विनियोजन गर्दै गर्दा त्यसको स्तर उन्नति हुन्छ